हेलो, वेलकम टु माई भ्लग। आज पनि मैले भ्लग सुरु गरिसकेको छु। आज चाहिँ म हिजो छुट्टी कटाएर अहिले चाहिँ काममा जाँदैछु। त्यो भएको कारणले हल्का अल्छी अल्छी लागिरहेको छ काम गर्नु जानु। हिजोको छुट्टी चाहिँ मैले राम्रोसँग बिताएँ। मजाले खाना बनाया, खाया, त्यसपछि साथीभाइसँग भेटघाट गर्न घुम्न गएँ, कपाल काटे, अनि निन्द्रा पुग्दो सुतेँ। विशेष गरी यो छुट्टीको दिन चाहिँ विदेशतिर चाहिँ अलिकति अरू दिनभन्दा अलिक बढी समय सुत्ने हुन्छ, किनभने अब तिरी जानु पर्दैन। त्यो भएकोले गर्दाखेरि चाहिँ म चाहिँ हिजो नुहाइ धुवाइ, कपडा सपडा धोएँ, खाना बनाएँ, खाएँ, साथीभाइसँग घुम्नु गएँ र आज चाहिँ अब ड्युटी लाग्यो। छुट्टीको दिनलाई चाहिँ मैले यसरी सदुपयोग गरेँ र अब जति हुनुहुन्छ विदेशतिर आफ्नो छुट्टीलाई चाहिँ सही सदुपयोग गर्नु होला। आज चाहिँ फेरि मौसम धुम्मिएको भएको रहेछ। यो चाहिँ लगभग अब हुन्छ अब आफ्नो बसेको ठाउँ अनुसार भर पर्छ होला, मौसम फरक पर्छ। यो म बसेको चाहिँ अब साउदी अरेबियाको अल्लास भन्ने ठाउँमा हो। यहाँ चाहिँ वेदर चेन्ज भइरहन्छ, कहिले पानी पर्छ, कहिले बादल लाग्छ, कहिले घाम लाग्छ। आज चाहिँ अब घाम पनि लागेको छैन, पानी पनि परेको छैन, ढुम्म भइरहेछ। तर फेरि अब खुसीको कुरा चाहिँ के छ भनेदेखि आज जाडो छैन, गर्मी छ। लगभग पहिले तापक्रम मौसम त्यस्तो छ हेर्दा 10 भयो, तर अहिले गर्मी फिल भइरहेछ मलाई चाहिँ। मलाई न पनि जाडो आउँछ, त्यो गर्मी फिल भइरहेछ। यो चाहिँ मेरो र मेरो भ्लगको मैले भ्लग बनाउनुको अर्थ भनेको चाहिँ के हो भनेदेखि चाहिँ हामी साउदी अरेबियामा बस्दाखेरि विशेष हुने चाहिँ अब विदेश हुने जाति सबैको लागि हो, तर विशेष साउदी अरेबियामा म भएको हुनाले गर्दाखेरि चाहिँ विशेष सबैलाई नै हुन्छ। मैले यो भ्लगबाट चाहिँ जानकारी दिएको र सजेसन दिएको सबै देशको मान्छेहरू लागु हुन्छ, तर विशेष गरी चाहिँ साउदी अरेबिया हुनेहरूको लागि चाहिँ मैले प्लस पोइन्ट पनि के गर्छु भनेदेखि चाहिँ यहाँको रीतिले कामको बारेमा, ठाउँको बारेमा चाहिँ यसरी जानकारी दिन्छु। यसमा चाहिँ माइक अब चाहिँ भयो। र विशेष चाहिँ साउदी अरेबियामा हुनेहरूको लागि चाहिँ मैले के भन्छु भनेदेखि अलिकति अब भने जस्तो सोचे जस्तो कम्पनी नहोला, भएको कारणले गर्दाखेरि धैर्यताको जरुरी हुन्छ। किनभनेदेखि अब नेपालबाट आए जस्तो भने जस्तो अलिकति पछाडि आउने बित्तिकै रुखमै पैसा फल्छ भन्ने किसिमको यो ठट्टौली तरिकाले त भनिन्छ, यथार्थमा पीडा चाहिँ हुन्छ। ठट्टौली तरिकाले भने पनि विदेशमा पैसा रुखमा फल्छ भने पनि कति पीडादायक चाहिँ हुन्छ पैसा नहुँदाखेरि। तर त्यो पनि अब कसैको राम्रो कम्पनी पर्ला, कसैको नराम्रो कम्पनी पर्ला, त्यो आफ्नो ठाउँमा छ। सबै
मान्छे जस्तै नि हो, सबै मान्छे राम्रो हुँदैन, कोही मान्छे अब कस्तो, कोही मान्छे कस्तो भन्छ। कम्पनी पनि त्यस्तै हो विदेशतिर भनेपछि गर्नेलाई साध्य हुँदैन। अब त्यो भएकोले गर्दाखेरि धैर्यताको जरुरी छ र आफूले आफूलाई मोटिभेटको जरुरी छ। आफैले आफूलाई मोटिभेट गर्नुपर्ने हुन्छ। हाम्रो दैनिकी जीवनमा सयौं यस्तो समस्याहरू आउँछ। त्यो भएको कारणले गर्दाखेरि हर समस्यामा चाहिँ हामी समस्याबाट गुज्रिनु भन्दा पनि समस्याको समाधान र समस्याको चाहिँ समाधान लाग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ अब काम गर्दाको हो, के गर्दा हो। मेन चाहिँ मैले यहाँ देखेको चाहिँ मान्छेहरूको समस्या भनेको चाहिँ मेन चाहिँ अब काम गर्दाखेरिको प्रेसर सहन नसक्ने। पहिलो कुरा, काममा अलिकति सम्मान हुँदैन, आचामुचुङ गर्छ उनीहरूले, अलिकति राम्रो व्यवहार गर्दैन। अनि अब पहिलो, दोस्रो भनेको चाहिँ अब नेपालमा खास मान्छे काम गरेको हुँदैन। अब नर्मली काम त गरेको हुन्छ तर पनि त्यस्तो अब फुल्ली टाइम गरेको हुँदैन नि त अरूकै अन्डरमा काम। त्यो भएकोले गर्दा अलिकति गाह्रो हुने हो। दुईटै पक्षबाट चाहिँ बराबरै नै हुन्छ यहाँनिर समस्या देखा पर्ने चाहिँ मैले देखेको र वास्तवमा यथार्थ मैले जहाँसम्म बुझेँ भने चाहिँ त्यही नै हो। त्यो भएकोले गर्दाखेरि चाहिँ यो कुराहरूबाट चाहिँ हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ भनेदेखि हामी विदेश आइसकिसकेपछि फुल्ली कसैको अन्डरमा काम गर्नुपर्ने हुन्छ। बस्दा होस्, उठ्दा होस्, खाँदा होस्, हिँड्दा होस्, काम गर्दा होस्, 24 घन्टे कसै न कसैको अन्डरमै बस्नुपर्ने हुन्छ हामी चाहिँ। किनभनेदेखि यो उनीहरूको ठाउँ हो, उनीहरूको ठाउँमा हामी काम गर्नु आएको हो नि त। त्यो भएर हामी त कामदारको रूपमा भित्र आएको नि त उनीहरूले। हामीले यहाँनिर रमाइलो गर्नको लागि, आफूलाई जे मन लाग्यो त्यो गर्नको लागि आएको होइन नि त। उनीहरूको देश हो, उनीहरूको नीति नियम छ, उनीहरूको एक किसिमको चाहिँ अब यो वातावरणमा चाहिँ हामीले सम्मानजनक, हामीलाई सहज भए पनि असहज भए पनि हामीले चाहिँ स्वीकार्नै पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मेन्टालिटी चाहिँ त्यो तरिकाले लिएर आउनु पर्ने हुन्छ साउदी अरबमा। जस्तो तपाईँहरूले अब यो ठाउँ देख्न सक्नुहुन्छ, यो न यहाँ रुख छ, न त यहाँ राम्रो मिलेको ठाउँ छ, खोलाको बगर जस्तो कि यता पनि न यहाँ पिच पनि छैन। यो त्यत्तिकै यो ढुङ्गा र माटो बराबरी चाहिँ कति 100 वर्ष अगाडि त्यत्तिकै रहेको हो कि त्यत्तिकै अब यो घाम यस्तो खतरा लाग्छ भइसकेपछि त्यो घामले र हावाको सम्पर्कले गर्दाखेरि चाहिँ माटो पुरै विषाक्त भएको छ। यो माटो यस्तो यस्तो चल्ने हो भने खतरा हावा आइरहेको छ। यो हावामा त चस्मा लगाएको छैन भनेदेखि त्यस्तो आँखा हावा आइरहेको हुन्छ। चस्मा लगाएको भने त्यो चाहिँ अब चस्मा लगाएपछि चाहिँ हावामा बादलले छिन्छ र राम्रो मेरो यो भ्लगबाट अझै बुझेन भने चाहिँ मैले यो भ्लगको डिटेल चाहिँ मेरो युट्युब च्यानलमा लेखेर पनि दिइरहेको छु, गएर हेर्न सक्नुहुन्छ। मैले यो भ्लग बनाउनुको कारण के हो र किन भ्लग बनाइरहेको छु भन्ने कुरा चाहिँ हामीले चाहिँ दैनिक जीवनमा चाहिँ साउदी अरेबियामा काम गर्नु यसरी काम गरिन्छ भन्ने कुरो एक्सप्लेन गर्यो र एक्सप्लेनेसन हो। मान्छेलाई चाहिँ एक्सप्लेन गर्नको लागि यो भिडियो बनाएको मैले चाहिँ।
अब चाहिँ यो छुट्टी भएकोले गर्दा आज हल्का सहज फिल भइरहेको छ, अलिक शरीर सन्चो भइरहेको छ। किनभने छुट्टीको दिन मजाले बसियो, खाइयो, साथीभाइसँग भेट्यो, घुम्यो। त्यो भएको कारणले गर्दा छुट्टीको दिनलाई चाहिँ सहज बनाउनु होला र अरू दिनलाई पनि सहज त सहजै बनाउनु पर्ने हुन्छ। जस्तो हरेक किसिमको तनावहरू, हरेक किसिमको चाहिँ समस्याहरू धेरै नलिने मनमा। समस्या भन्ने कुरा, काम भन्ने कुरा त्यो भइहाल्छ अलिअलि। र यो विदेशतिर अहिले चाहिँ धेरै मान्छेले समस्यामा परेको सुनिन्छ। त्यसपछि अब अरूको लागि राम्रो भयो होला, मेरो लागि राम्रो भएन होला भन्ने किसिमको मनोभावनाहरू हुन्छ नि। त्यो किसिमको त्यसलाई दूर गर्नुको लागि चाहिँ, टाढो गर्नुको लागि चाहिँ जस्तै ठाउँमा भए पनि विदेश यस्तै हो। आफ्नो किसिमको समस्या हुन्छ बस्ने ठाउँमा, अन्त काम गर्ने ठाउँमा दुःख पीडा हुन्छ। त्यसलाई चाहिँ हामीले सर्भाइभ गर्नुपर्छ जसरी पनि भन्ने किसिमको चाहिँ, र पुरानै पर्छ। मैले पनि त्यही भोगिरहेको छु अहिले, अरूले पनि त्यही भोगिरहेको छ। र जो समस्याबाट बुझिरहेको छ, अलिकति अब त्यो व्यक्तिहरूको लागि विशेष चाहिँ यो प्रेरणादायी भिडियो, त्यो व्यक्तिको लागि विशेष प्रेरणादायी भिडियो हो यो चाहिँ। अब मैले बनाएको चाहिँ अब समय पनि हेर्नुपर्ने हुन्छ। म चाहिँ प्रायः 15 मिनटको बनाएको हुन्छ समय, 15 मिनटभन्दा अगाडिको। त्यो भएकोले गर्दाखेरि चाहिँ अब लगभग बन्द भनेर भइसक्यो। अब आज 28 तारिक, अब 3 दिन छ खुसीको दिन। एक क्षण, एक दिन चाहिँ राम्रो मिठो दिन लाग्छ। अब एक दिन चाहिँ किनभने अब एक दिन मिठो दिन आउनु कारण भनेको चाहिँ तलब आउँछ। तलब पाएपछि एक दिन चाहिँ मजाले दिन लाग्छ। हावा चाहिँ अब यस्तो धेरै हुन्छ, यस्तो हावा चल्दैन साउदीमा प्राय। यो चाहिँ साउदीको हावा हो, यस्तो खरा हुन्छ। सन्चो पनि थिएन, अब चाहिँ लगभग ठिक भइसक्यो। दबाई खाँदा रुगामार्गी हो। र पनि अब यहाँको रुगामार्गी मैदा राम्रो नभएकोले गर्दा रुगामार्गी दिकेर टन्सिल भएर आयो थियो। त्यो भएर दबाई सबाई खाएर पछि म ठिक भइसकेँ। अहिले चाहिँ गाडी पनि आयो, त्यो भएर आइरहेको ड्युटी। यस्तो हावा आउँछ यो चाहिँ, यथार्थ हावा चाहिँ। आम्मा यो चाहिँ अब समुद्रको हावा आउँछ शीतल, त्यो भएर आजको लागि चाहिँ मेरो भ्लग यति भयो है त।